मुख्यमन्त्री स्वच्छता अभियानका अन्तर्गत नदीको डिपिआर भइसकेको र जनकपुर धामको बसबिट्टीदेखि मौनी बाबाको स्थानसम्म पहिलो चरणमा कार्य चाँडै सुरु हुने प्राविधिक समितिले जनाएको छ समितिका अनुसार नदीको जग्गा भूमाफियाले अतिक्रमण गरेको गुनासो बढिरहेका बेला जग्गाको अवस्था यकिन गर्न नापी कार्यालयले जग्गा नापी गर्न पनि सुरु गरेको छ नदी उकास गर्ने हाम्रो कार्यक्रम रहेको छ त्यो विभिन्न इन्क्रोचमेन्ट भएका चाहिँ ठाउँहरू छ पोइन्टहरू छ त्यो चाहिँ नापी कार्यालयबाट चाहिँ अमिनहरू खटेर त्यो अब हामीसँग दस्तावेज आइसकेका छ अब हामी त्यो आधारमा जग्गा इन्क्रोचमेन्ट अतिक्रमण मुक्त गरेर अनि काम हामी गर्दै त्रेताकालीन इतिहास रहेको दुधमती नदी धनुषा र महोत्तरी जिल्ला भएर बग्छ माता सीतालाई दुध खुवाउन कामधेनु गाईले आफ्नो स्तनबाट दुधको धारा बगाएपछि यो नदी बनेको धार्मिक मान्यता रहेको छ नदीको सौन्दर्यीकरण भएपछि दुधमती नदी पर्यटकको केन्द्र बन्ने प्रदेश सरकारको विश्वास छ यो यस क्षेत्रकै सबभन्दा ऐतिहासिक र सांस्कृतिक महत्त्वका दुधमती नदी हो र यसको संरक्षण र सौन्दर्यीकरणले पर्यटकको लागि आकर्षणको केन्द्र पनि बन्छ र दुधमती नदी जीवनदायिनी हो यो क्षेत्रको लागि किनकि यसले सिँचाइ पनि हुन्छ संस्कृति पनि संरक्षण हुने र सिँचाइ पनि कुल छयालिस किलोमिटर लम्बाइको दुधमती नदी मिथिलाञ्चलकै सबैभन्दा पुरानो नदीहरूमध्ये एक हो हिन्दू धर्मावलम्बीहरूले पवित्र मान्दै स्नान गर्ने देव कार्य र पितृकार्य गर्ने महत्त्वपूर्ण स्थलका रूपमा लिइने यो नदीको रामायणकालीन इतिहास रहेको छ दुधमती नदी त हामीहरू भन्छौँ तर यो यसको सांस्कृतिक र धार्मिक अर्कै महत्त्व हो कि सीताजीको मुखबाट काम धुनु सीताजीलाई जुन दुध खुवाउनु हुन्थ्यो नि सीताजी त भूमिबाट निस्केको हो जमिनबाट धरतीबाट धरती पुत्री पनि भन्थ्यो उहाँलाई अनि उहाँलाई दुध खुवाउने काम धुनु प्रकट हुनुभयो अनि बच्चा त्यति दुध पचाउन सकेन उसको मुखबाट जुन फिज निस्क्यो दुधको त्यसको त्यो नदी बग्यो

व्यवस्थापन गर्नको लागि हामी साप्ताहिक रूपमा सरसफाइ सरसफाई अर्कोतिर यो सौन्दर्यकरणको काम पनि भइरहेको छ दुधमती नदीको नदीको पानी केही वर्ष अगाडिसम्म दुध जस्तै बग्ने गर्थ्यो तर नदीमै नाला र फोहोर मैला फालिएपछि यो नदी संरक्षणको पर्खाइमा रहेको छ धनुषाको छिरेश्वरनाथ नगरपालिका पाँच सखुवामा उद्गमस्थल रहेको दुधमती नदीको धारा जनकपुर धाम हुँदै महोत्तरीको मटिहानीसम्म प्रभावित हुन्छ ती नदीको सौन्दर्यीकरणको कार्य सुरु भएको छ खास गरेर दुधमत्तीको इतिहास चाहिँ जानकीसँग जोडिएको छ जानकीलाई दुध खुवाउनको लागि यो नदीको निर्माण भएको थियो र यसको सौन्दर्यीकरणले जनकपुरको पर्यटनलाई पनि बढावा दिनेछ र यसका साथै सिँचाइको पनि विकास हुनेछ एभिन्युज खबरका लागि सुजित कुमार झा जनकपुर धाम